हेलो एभ्री वान वेलकम टु द क्लासरुम नेपाल आज चाहिँ हामी सल्युसन अफ ट्राइङ्गलको पार्ट टू पढ्न गइरहेछौँ र फर्स्ट पार्टमा हामी चाहिँ के गर्यौँ भन्दाखेरि केही प्रपर्टिज अफ ट्राइङ्गलको फर्मुला लेखेँ मैले थिएँ त्यो बुझ्नु पऱ्यो साइन लो कसाइन लो टेन्जेन्ट लो प्रोजेक्सन लो र त्यस पछाडि के छ भन्दाखेरि हाम्रो सल्युसन अफ ट्राइङ्गलको केही अब प्रब्लम सल्भ गर्नु पऱ्यो र सल्युसन अफ ट्राइङ्गलमा कतिवटा केस हुन्छ भन्दाखेरि पाँचवटा हुन्छ भने बुझ्नु पऱ्यो त्यसै गरी अब हाम्रो फर्स्ट केस चाहिँ के रहेछ भन्दाखेरि वेन थ्री साइड्स आर गिभेन ठिक छ अब यो कसैलाई यसो प्रब्लम होला भन्दाखेरि फर्स्ट पार्ट पार्ट हेर्नुहोस् अनि योहरू बुझ्न इजी भइदिन्छ है हेर्नुहोस् त फर्स्ट केसमा के भन्दैछ वेन थ्री साइड्स आर गिभेन भनिदिइहाल्छ के छ भन्दाखेरि हामीसँग ए पनि छ बी पनि छ सी पनि छ सल्भ द ट्राएङ्गल भनिएको छ भन्दाखेरि हामीसँग तिनवटा साइड छ भन्दाखेरि अब हामीलाई के पत्ता लगाउनु पऱ्यो भन्दाखेरि रिमेनिङ थ्री एङ्गल्स पत्ता लगाउनु पऱ्यो त्यसै गरी सेकेन्ड क्वेसनमा हेर्नुहोस् त ए इक्वल टु यति दिएछ बी सी देन सल्भ द ट्राइङ्गल भने पछाडि हामीसँग तिनवटा साइड दिइछ र अब हामीलाई के गर्नु पऱ्यो भन्दाखेरि रिमेनिङ थ्री एङ्गल्स निकाल्नु पऱ्यो त्यसै गरी थर्ड क्वेसनमा पनि इफ थ्री साइड्स अफ अ ट्राइङ्गल आर प्रोपोर्सनल टु दिस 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 भन्छ भन्दाखेरि ए बिसी छ भन्दाखेरि हामीलाई अब के पत्ता लगाउनु पऱ्यो एङ्गल पत्ता लगाउनु पऱ्यो यो तिनवटा क्वेसन सिमिलर नै छ यो मध्ये म गर के गर्छु भन्दाखेरि फर्स्ट नम्बर बनाइदिन्छौँ र सिकेन्ड र थर्ड सिमिलर तरिकाले बनाउँदा हुन्छ फर्स्टमा के भन्दैछ भन्दाखेरि ए इक्वल टु टू छ हाम्रो त्यसै गरी बी इक्वल टु रुट टू छ र सी इक्वल टु रुट थ्री प्लस वान छ ल अब यसलाई सल्भ कसरी गर्ने यो सबभन्दा मेन पोइन्ट हो हाम्रो अब हेरौँ त यहाँ मैले एकछिनको लागि सब साइन लगाएँ फर्स्टमा एकछिन अब साइन लोको फर्मुला के हुन्छ भन्दाखेरि ए बाई साइन ए इक्वल टु बी बाई साइन बी इक्वल टु सी बाई साइन सी हुन्छ है अब हेरौँ त यहाँनिर त हामीलाई के छ साइड मात्र दिया छ इफ मैले कुनै दुइटा रिलेसन लिएँ भन्दाखेरि हेर्नुहोस् त ए र बी दिएछ तर न A एंगल एंगल ए एङ्गल छ न बी एङ्गल छ भनेर यो साइन लो हामीलाई भ्यालिड हुँदैन फर्स्टमा अब फर्स्टमा के लगाउँछु भन्दाखेरि हामी क लो लगाउँछौँ अब हेर्नु त कसए नै मैले लगाएँ जे लगाउँदा हुन्छ कस ए कस बी कस सी जुन युज गर्दा हुन्छ मैले कस ए युज गरेँ कस ए को फर्मुला के हुन्छ बि स्क्वायर प्लस सिस्क्वायर माइनस ए स्क्वायर अपन टु बिसी अब हेर्नु त बीको पनि भ्यालु छ सीको पनि भ्यालु छ ए को पनि भ्यालु छ बि र सीको छँदैछ भन्दाखेरि यहाँबाट ए को भेल्यु आउँछ कि आउँदैन अब यसमा भ्यालु राखौँ बी स्क्वायर भन्दाखेरि रुट टूको स्क्वायर प्लस सी स्क्वायर भन्दाखेरि रुट थ्री प्लस वानको स्क्वायर माइनस ए स्क्वायर भन्दाखेरि टुको स्क्वायर अपन टु इन्टु बी भन्दाखेरि रुट टु इन्टु सी भन्दाखेरि रुट थ्री प्लस वान हुन जान्छ ठिक छ अब जसलाई जुन सजिलो लाग्छ त्यो युज गर्दा हुन्छ मैले यहाँ कस ए युज गरेँ तपाईँ कस बी पनि युज गर्न सक्नुहुन्छ अथवा कस सी पनि युज गर्न सक्नुहुन्छ त्यसै गरी अब हेर्नु त यसको यसलाई म सल्भ गर्दाखेरि माथि स्क्वायर रुट गयो भन्दाखेरि टू प्लस यसलाई स्क्वायर गर्दाखेरि थ्री प्लस टू रुट थ्री प्लस वान र यसलाई भन्दाखेरि फोर भयो अपन टू रुट टू रुट थ्री प्लस वान यसलाई एकछिनको लागि यस्तै राख मैले रुट थ्री प्लस वान अब हेर्नुहोस् त अब यसलाई सल्भ गर्दाखेरि टु यहाँ माइनस फोर भयो यहाँ थ्री भनेको फाइभ भयो यो सिक्स सिक्स माइनस फोर भन्दाखेरि टु प्लस टू रुट थ्री भयो अपन टु रुट टू रुट थ्री प्लस वान भयो त्यसै गरी यहाँबाट माथिबाट टु कमान लिन पायो कि पाएन टु कमान लिए पछाडि हाम्रो अब के बाँकी भयो भन्दाखेरि माथितिर वान प्लस रुट थ्री भयो त्यसै गरी तलतिर रुट टू रुट रुट थ्री प्लस वान अब हेर्नुहोस् त वान प्लस रुट थ्री र रुट थ्री प्लस वान भन्दाखेरि कट्न जान्छ त्यसै गरी टू र टू पनि कट्छ हाम्रो के बाँकी भयो भन्दाखेरि वान बाई रुट टू इज आवर एन्सर भयो अब हेर्नुहोस् त कस ए अर यो भन्दाखेरि कस ए इक्वल टु वान बाई रुट टू छ भन्दाखेरि यसले हामी कस ए इक्वल टु कस फोर्टी फाइभ डिग्री लेख्न सक्छौँ हामी त्यसै गरी देयर फोर ए इक्वल फोर्टी फाइभ डिग्री इज आवर रिक्वायर्ड एन्सर भयो र हेर्नुहोस् त अब हाम्रो एउटा एङ्गल पत्ता लाग्यो ए पत्ता लाग्यो अब हामीसँग एउटा एङ्गल छ ए स्मल ए स्मल बी स्मल सी हामीसँग छँदैछ भन्दाखेरि अब के हुन्छ भन्दाखेरि साइन लो भ्यालिड हुन्छ हेर्नुहोस् त अब यसमा ए हामीसँग छ क्यापिटल ए पनि छ स्मल बी पनि छ र क्यापिटल बी छैन भन्दाखेरि यो दुइटा रिलेसन अब युज गर्यो भन्दाखेरि अब के हुन्छ भन्दाखेरि क्यापिटल बी आउँछ कि आउँदैन मैले यसलाई फर्स्ट माने अब सेकेन्ड कन्डिसनमा के गर्नु भन्दाखेरि यसैमा सेकेन्ड कन्डिसनमा मैले साइन नलगाइदिएँ ए बाई साइन ए जुन युज गर्दा हुन्छ मैले यो फर्स्टको रिलेसन युज गरेको छु तपाईँहरू यो फर्स्ट र लास्टको गर्न सक्नुहुन्छ किनभने हामीसँग यो पनि छ यो यो पनि छ त्यही भएर फर्स्ट र लास्टको युज गर्न सक्छौँ फर्स्ट र सेकेन्डको युज गर्न सक्छौँ तर सेकेन्ड र लास्टको युज गर्न मिल्दैन किनभने पहिला हामीले के पत्ता लगाएको छ भन्दाखेरि कस ए त्यही भएर अब हेर्नुहोस् त ए बाई साइन ए इक्वल टु बी बाई साइन बी हुन भयो त्यसै गरी एको से से रसाइन ए को भ्याल्यु हामीसँग के छ भन्दाखेरि टू र साइन ए भन्दाखेरि के भइहाल्छ साइन फोर्टी फाइभ डिग्री हुन जान्छ त्यसै गरी बी भन्दाखेरि कति हो हाम्रो रुट टू र साइन अफ बी भन्दाखेरि साइन अफ बी नै भयो अब यसलाई म के गर्छु भन्दाखेरि सिम्पल कुरा क्रस मल्टिप्लिकेसन गर्छु है अब हेर्नुहोस् यति भयो हाम्रो एक ठाउँमा मैले टु युज गरेँ बिग ए क्याप्टालेको ठाउँमा फोर्टी फाइभ डिग्री युज गरेँ बीको ठाउँमा रुट टू र साइन बी हामीसँग छँदैछ अब यसलाई म क्रस मल्टिप्लिकेसन गर्छु भन्दाखेरि टू साइन बी इक्वल टु रुट टू यो साइन फोर्टी फाइभ भन्दाखेरि वान बाई रुट टू लेख्न पायो त्यसै गरी रुट टू रुट टू, टू क्यान्सिल भयो यहाँबाट त्यसै गरी अब हेर्नुहोस् त साइन बी इक्वल टू वान बाई टू यता गयो भन्दाखेरि वान बाई टू आयो देयर फोर र यसलाई हामी के लेख्न सक्छौँ साइन थर्टी डिग्री लेख्न सक्छौँ त्यसै गरी हाम्रो क्यापिटल बी इक्वल टु थर्टी डिग्री हुने भयो यति हाम्रो सिकेन्ड कन्डिसन भयो हामी ए पनि पत्ता लगाइसक्यौँ बी पनि पत्ता लगाइसक्यौँ हाम्रो अब के बाँकी छ भन्दाखेरि एङ्गल सी मात्र बाँकी छ यसको लागि सिम्पल तरिका के गर्नु भन्दाखेरि ए प्लस बी प्लस सी इक्वल टु वान एट्टी हुन्छ भने हामीलाई थाहा छ हामीसँग ए को पनि भ्यालु छ बीको पनि भ्यालु छ भन्दाखेरि यहाँबाट सीको भ्यालु आउँछ सी इक्वल टु वान एट्टी डिग्री माइनस ए एक ठाउँमा फोर्टी फाइभ डिग्री र बीको ठाउँमा थर्टी डिग्री भन्दाखेरि कति भयो वान फाइभ वान जिरो फाइभ डिग्री आवर रिक्वायर्ड एन्सर हुने भयो यो चाहिँ हाम्रो के थियो भन्दाखेरि फर्स्ट कन्डिसन थियो फर्स्ट कन्डिसनमा के थियो भन्दाखेरि जब हामीसँग तिनटै साइड एबिसी तिनटै साइड दिया हुन्छ भन्दाखेरि हामीले अब के पत्ता लगाउनु पऱ्यो भन्दाखेरि एंगल यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि फर्स्ट केस एप्लाई गर्न सक्छौँ र मजाले सोल्युसन गर्न सक्छौँ ल हामी अब यतिसम्म ए बी र सी निकालिसक्यो कोइसनको र त्यस पछाडि के भन्दैछु भन्दाखेरि हेर यसमा पनि रिकल गराइदिए यसमा पनि त्यस्तै बनाउनु यो पनि सेमै हो हामीसँग दिएछ र यो जुन यो लास्टको क्वेसन छ थ्री साइड्स अफ अ ट्रेङ्गल आर प्रपोर्सनल टु टू इज टू रुट सिक्स इज टू रुट थ्री प्लस वान दिएछ भन्दाखेरि यसमा के गर्नु भन्दाखेरि यसलाई ए मान्नु यसलाई बी मान्नु र यसलाई सी मानेर बनाइदिनु र सेम प्रोसेस पहिला कस साइन ल लगाउनु अर्थात् कस ए कस बी जुन निकाल्दा भयो त्यस पछाडि के गर्नु भन्दाखेरि साइन ल लगाउनु त्यस पछाडि ए प्लस बी प्लस सी इक्वल टु वान एट्टी डिग्री भनेर निकाल्दा हुन्छ त्यहाँबाट एउटा रिमेनिङ एङ्गल्स आउँछ त्यसै गरी हाम्रो यो चाहिँ हाम्रो फर्स्ट केस थियो वेन थ्री साइड्स आर गिभेन भनेर हेर यो च्याप्टर सल्युसन अफ ट्रेङ्गल लास्टै सजिलो छ यसो केही प्रब्लम आयो कति बुझ्न सकेनौँ भन्दाखेरि यसो कमेन्ट गर्दा हुन्छ अथवा फेसबुकको त्यहाँ लिङ्क पनि छ त्यहाँ गएर पनि क्वेसन सोद्धा हुन्छ त्यसै गरी हाम्रो सेकेन्ड केस के थियो भन्दाखेरि के वेन थ्री एङ्गल्स आर गिभेन ल यो वेन जब हामीसँग तिनवटा तिनटै एङ्गल दिया हुन्छ भन्दाखेरि यसमा मैले के भनेको थिएँ भन्दाखेरि एकचोटि रिकल गराउँछु भन्दाखेरि वान थ्री एङ्गल्स आर गीभ छ भन्दाखेरि नो युनिक सल्युसन ठिक छ नो युनिक सल्युसन इज पोसिबल भनिदियो ल यसमा युनिक सल्युसन पोसिबल हुन सक्दैन ठिक छ र यसमा के गर्छ भन्दाखेरि इक्ज्याक्ट ट्राङ्गलको यो मानव एकछिनको लागि कुनै ट्राङ्गल छ भन्दाखेरि यसको एक्ज्याक्ट लेन्थ भन्न मिल्दैन तर yeah <laughs> यो ट्राइङ्गलको यस्तो सेप होला भनेर भन्न पाइन्छ अथवा निकाल्न पाइन्छ यसमा के हुन्छ भन्दाखेरि हामी अब यसमा एक्ज्याक्ट साइड पत्ता लगाउन मिल्दैन त्यही भएर हामी रेसियोमा लगाउँछौँ ए इज टू बि इज टू सी इक्वल टु साइन ए इज टू साइन बी इज टू साइन सी यो रिकलिङ मात्र हो यसरी हामी युज गर्न सक्छौँ ठिक छ हामीसँग तिनटै एङ्गल छ भन्दाखेरि यो ट्राइङ्गलको साइड्सको हामी रेसियो पत्ता लगाउन सक्छौँ न कि इक्ज्याक्ट लेन्थ पत्ता लगाउन सक्छौँ यति बुझ्नु पऱ्यो एक्चुअल पत्ता लगाउनु मिल्दैन सो ओन्ली द सेप ठिक छ मिल सेप मिल्छ पत्ता लगाउन तर कस्तो साइज होला भन्दाखेरि मिल्दैन सेप भनेको मानव यो आइसोसेलस हो कि स्केलन हो कि इक्विलेटर हो त्यस्तो भन्न मिल्छ तर त्यहीँनिर साइज इक्ज्याक्ट भन्न मिल्दैन भनेर बुझ्नु पऱ्यो ल अब यसको सल्युसनतर्फ लागौँ हामी फर्स्ट केसमा के भन्दैछ इफ वान एङ्गल अफ अर ट्राइङ्गल इज सिक्सटी डिग्री एन्ड द रेसियो अफ अदर टू इज वान इज टू थ्री छ भन्दाखेरि फाइन अल द एङ्गल एन्ड द रेसियो अफ द साइड यसको म ल्याङ्ग्वेज खासै लेखेन ल्याङ्ग्वेज एकचोटि आफै हेर्नु होला म सिम्पली यसमा बुझ्नलाई मात्र लेखिदिन्छु हेर्नुहोस् त मानौँ एकछिनको लागि हाम्रो जुन ए एङ्गल कति दिएछ भन्दाखेरि साठी डिग्री दिएछ ठिक छ इफ वान एङ्गल अफ द ट्रेङ्गल इज सिक्सटी डिग्री छ भन्दाखेरि एकछिनको लागि मानौँ कि हाम्रो ए एङ्गल कति छ सिक्सटी डिग्री दिया छ त्यसै गरी हाम्रो अर्को दुईवटा जुन एङ्गल छ वान इज टू थ्रीको रेसियोमा छ भन्दाखेरि मानम लेट बी इक्वल टु एक्स मानिदियो यानि वान छ त्यही भएर एक्स मानिदिएँ एन्ड सी इक्वल टू मैले के गरेँ भन्दाखेरि थ्री एक्स मानिदिएँ अब हेर्नुहोस् त ए पनि छ बी पनि छ सी पनि छ भन्दाखेरि ए प्लस बी प्लस सी इक्वल वान एट्टी हुन्छ कि हुँदैन त्यसै गरी एक ठाउँमा म सिक्सटी डिग्री बी को ठाव में एक्स सी को ठाव में थ्री एक्स इक्वल टू वन एटी डिग्री मैं अब हेनो साठी डिग्री प्लस ये फोर एक्स इक्वल टू वन एटी डिग्री भोसगरी यु यो भादा खेल अर फोर एक्स इक्वल टू वन एटी डिग्री माइनस सिक्सटी डिग्री भादा खेल वन ट्वेन्टी डिग्री देर फोर एक्स इक्वल टू कति हुन्छ डिभाइड गर्दाखेरि थर्टी डिग्री हुन जान्छ एक्सको भ्यालु हाम्रो आयो कति आयो त थर्टी डिग्री आयो फेरि यसमा के भनेको छैन इफ वान एङ्गल अफर इज सिक्सटी डिग्री र दुइटा अरू रेसियोमा दिएछ भन्दाखेरि मैले यसलाई ए माने र जुन रेसियोमा दिएछ मैले के रिलेट गरिदिएँ बी इक्वल टु एक्स र सी इक्वल टू थ्री एक्स छ भनेर बुझ्नु पऱ्यो त्यसै गरी यो हामी युज गर्न सक्छौँ ए प्लस बी प्लस सी इक्वल टु वान एट्टी र यहाँबाट मैले एक्सको भ्यालु पत्ता लगाएँ अब हेर्नु त मैले एक्सको भ्यालु पत्ता लगाएँ भन्दाखेरि अब बी इक्वल टु कति लेख्न पायो थर्टी डिग्री एन्ड सी इक्वल टु थ्री एक्स भन्दाखेरि थ्री इन्टु थर्टी भन्दाखेरि कति भयो अरे नाइन्टी डिग्री यो भयो हाम्रो बीको पनि भ्यालु आयो सीको पनि छ आयो र ए को त हामीसँग छँदैछ अब मैले भने जब हामीसँग तिनटै एङ्गल दिया हुन्छ भन्दाखेरि के बुझ्नु पऱ्यो भन्दाखेरि हामी इक्ज्याक्ट लेन्थ हेर इक्ज्याक्ट लेन्थ पत्ता लगाउन मिल्दैन तर ट्राइङ्गलको साइडको हामी रेसियो पत्ता लगाउन सक्छौँ अर्थात् सिम्पली बुझ्दाखेरि ट्राइङ्गलको सेप त मिल्छ पत्ता लगाउन कुन चाहिँ कस्तो सेप होला भनेर तर साइज मिल्दैन भने बुझ्नु पऱ्यो ल हामी यसमा सिम्पली के गर्छौँ भन्दाखेरि सिम्पली तरिकाले साइन ल युज गरिदिन्छौँ के गरिदिन्छौँ भन्दाखेरि साइन ल युज गरिदिन्छौँ अब हेरौँ त साइन ल युज गर्दाखेरि ए इज टू बि इज टु सी इक्वल्ट के हुन्छ साइन ए इज टू साइन बी इज टु साइन सी हुन जान्छ कि हुन्न त्यसै गरी साइन ए को ठाउँमा कति लेख्न पायो साइन सिक्सटी डिग्री साइन अफ बीको ठाउँमा थर्टी डिग्री of साइन अफ सीको ठाउँमा नाइन्टी डिग्री मैले लेखिदिएँ अब हेरौँ त साइन साठीको भेल्यु कति हुन्छ रुट थ्री बाई टू हुन्छ त्यसै गरी साइन थर्टीको कति हुन्छ वान बाई टू हुन्छ र साइन नाइन्टीको भने वान हुन्छ भन्दाखेरि बुझ्नु पऱ्यो र अब हेर्नुहोस् त यो की हो मा हम के हो भन्दाखेरि रेसियोमा प्रोपोर्सनलमा छ भन्दाखेरि हामी यसलाई के गर्न सक्छु भन्दाखेरि सिम्पली अझै तरिका यसलाई अझै यो वान इज टू छ भन्दाखेरि म के गर्छु भन्दाखेरि यो सबैलाई म टुले मल्टिप्लाई गरिदिन्छु भनेको रुट थ्री बाई टू इन्टु टू इज टू वान बाई टू इन्टु टू इज टू वान इन्टु टू गरिदिएँ यहाँबाट टू टू गयो यहाँबाट टू टू गयो हाम्रो के बाँकी भन्दाखेरि रुट थ्री वान इज टू टू इज आवर रिक्वायर्ड एन्सर यति हेरै रुट थ्री इज टू वान इज टू टू इज आव रिक्वाइड एन्सर एउटा कुरा कुरा के भन्छु भन्दाखेरि कसैलाई यस्तो कन्फ्युजन हुनसक्छ भन्दाखेरि बुकहरूमा के गरेर हुन्छ भन्दाखेरि यस्तो एन्सर होला वान इज टू रुट इज टू टू बुकको एन्सर भन्ने मैले है बुकमा होला कति यस्तो होला एन्सर यसमा नझुक्नु यसले केही पनि फरक पार्दैन किनभने हामीले के गर्छौँ भन्दाखेरि ए इक्वल टू साठी डिग्री ल्याएको छु भन्दाखेरि त्यही भएर ए को अपोजिट यो भयो इफ मैले बी इक्वल टु साठी डिग्री लिएको भए हाम्रो यस्तो एन्सर आउँथ्यो ठिक छ बी यस्तो एन्सर आउँथ्यो हामीले ए इक्वल टू साठी लिएछ भन्दाखेरि हाम्रो यस्तो एन्सर आयो त्योले केही पनि फरक पार्दैन जुन लिँदा भयो ठिक छ एन्सर हाम्रो सेम नै हुन्छ किनभने हाम्रो रेसियो पत्ता लगाएको हुन्छ एबिसीले खास त्यस्तो फरक पर्दैन अर्को भन्दाखेरि हाम्रो सेकेन्ड क्वेसन के थियो भन्दाखेरि यो पनि एकदमै सजिलो छ सेकेन्ड क्वेसनमा हाम्रो के थियो हेर्नुहोस् त द एङ्गल्स अफ अ एङ्गल द एङ्गल्स अफटर एङ्गल आर इन द रेसियो टु इज टू थ्री इज टू सेभेन प्रुभ द्याट द साइड्स आर रेसियो इन दिस अब हामीसँग एङ्गलको रेसियो दिएछ र प्रुभ गर्नु छ कि साइड्सको यस्तो रेसियो हुन्छ भन्दै अब 2 इज टू थ्री इज अब हेरौँ यो सेकेन्डलाई के गर्नु भन्दाखेरि एकदम सिम्पल तरिका यसलाई पनि यसो गाह्रो छैन सिकेन्डमा के गर्नु भन्दाखेरि हामीसँग एंगल्स के छ भन्दाखेरि 2:3:7 को टू थ्री भन्दाखेरि फेरि म के गर्छु लेट गर्दिन्छु ए 2x बी इक्वल टू थ्री एक्स एंड सी इक्वल टू सेवेन एक्स कर दीजु और इस पाड़ी के करूँ फिर दे ए प्लस बी प्लस सी इक्वल टू वन एटी डिग्री लिखीदे यहाँ इसको भैल्यू रखा खेल टू एक्स प्लस थ्री एक्स प्लस सेवेन एक्स इक्वल टू वन एटी डिग्री अर्थात टुवेल्व एक्स इक्वल टू वन एटी कल्व एक सौ अस्सी बाई बाई बाह गए पी हम एंसर कैं आ डिग्री देयर फोर एक्स इक्वल टू फिफ्टिन डिग्री इज आवर रिक्वायर्ड एन्सर हुने भयो त्यसै गरी हाम्रो एक्सको भेल्यु आयो भन्दाखेरि ए को भेल्यु कति हुन्छ अब टु एक्स भन्दाखेरि टु इन्टु फिफ्टिन डिग्री भन्दाखेरि थर्टी डिग्री बी भन्दाखेरि थ्री एक्स भन्दाखेरि फोर्टी फाइभ डिग्री र सी भन्दाखेरि सेभेन एक्स भन्दाखेरि वान जिरो फाइभ डिग्री इज आवर रिक्वायर्ड एन्सर अब हेर्नुहोस् त बी बिएबिसीको सबैको भ्यालु छ भन्दाखेरि अब हामी के गर्न सक्छौँ साइडको रेसियो निकाल्न सक्छौँ कि सक्दैनौँ अब रेसियो निकाल्दाखेरि एकदमै सजिलो तरिकाले निकाल्न सक्छु के गर्छु भन्दाखेरि ए इज टू बी इज टू सी इक्वल टु साइन ए इज टू साइन बी इज टू साइन सी गर्छौँ यो भन्दाखेरि के हो भन्दाखेरि हाम्रो साइन ल हो भन्दाखेरि बुझ्नु पऱ्यो अब हेर त मैले भनेँ कि साइडको रेसियो भन्दाखेरि यो हुन्छ भन्दाखेरि अब हेर त ए को ठाउँमा म साइन थर्टी डिग्री इज टू बीको ठाउँमा फोर्टी फाइभ डिग्री र सीको ठाउँमा साइन वान फाइभ जिरो डिग्री लेख्न पाइयो वान बाई टू वान बाई रुट टू र यसको भन्दाखेरि साइनको भन्दाखेरि यस्तो हुन्छ रुट थ्री प्लस वान बाई टू रुट टू हुन्छ ठिक छ एकचोटि यो क्यालकुलेटरमा चिज्दा हुन्छ डाइरेक्ट एन्सर आउँछ हाम्रो एन्सर यस्तो आउँछ साइन वान फाइभ जिरो डिग्री भन्दाखेरि रुट सिक्स प्लस रुट टू बाई फोर यस्तो आयो रुट सिक्स प्लस रुट टू बाई फोर आयो यसमा नझुक्नु है यसको भन्दाखेरि माथितिर रुट टू रुट थ्री लेख्न पायो प्लस रुट टू लेख्न पायो तलतिर टु रुट टू रुट टू लेख्न पायो माथिबाट कमान आउँदाखेरि रुट थ्री प्लस वान बाँकी भयो तलतिर रुट टू रुट टू एउटा रुट टु टू क्यान्सल भयो हाम्रो एन्सर रुट थ्री प्लस वान अपन टू रुट टू आयो अब यसमा फेरि के गर्छौँ हामी हेर त यहाँनिर के छ टु रुट टू छ फेरि म के गर्छु यहाँ सबैमा टु रु टूले मल्टिप्लाइ गरिदिन्छु ठिक छ यतानिर टु रुट टूले यहाँ पनि टु रुट टूले यहाँ पनि टु रुट टूले गरिदिएँ म टिभीलाई यो क्यान्सल आउट भयो यो रुट टु रुट टू गयो र टु टू गयो भन्दाखेरि हाम्रो एन्सर के भयो रुट टू इज टू टु इज टू रुट थ्री प्लस वान इज आवर रिक्वायर्ड एन्सर हुने भयो र हामी सेकेन्ड केसमा यसरी बनाउन मिल्छ यसमा के याद राख्नु भन्दाखेरि तिनटै एङ्गल दिइछ भन्दाखेरि ट्रेङ्गलको एक्जेक्ट साइज पत्ता लगाउन मिल्दैन तर सेप पत्ता लगाउन मिल्छ भने बुझ्नु पऱ्यो ल अब हामी सेकेन्ड सकायो र थर्ड अब केस हामी पढ्छौँ ल हाम्रो थर्ड केसले के भन्दै थियो भन्दाखेरि जब हामीसँग दुईवटा साइड र त्यो दुईवटा साइडको बिचको एङ्गल गिभेन छ भन्दाखेरि हामी अब यसमा के युज गर्छौँ र कसरी रिमेनिङ इलिमेन्ट्स छवटा इलिमेन्ट्स हुन्छ ट्राइङ्गलको तिनवटा साइड्स र तिनवटा एङ्गल हुन्छ कसरी पत्ता लगाउँछु भन्दाखेरि बुझ्नु पऱ्यो ल फर्स्टमा हेरौँ त फर्स्टमा के भन्दैछ यसको सोल्युसन गर्दाखेरि हामीसँग ए बी र क्यापिटल सी छ भन्दाखेरि फाइन्ड ए एन्ड बी भनिदिएछ भन्दाखेरि अब हेरौँ त यो ट्राइङ्गल छ हाम्रो ट्राइङ्गल के छ यो एङ्गल ए यो एङ्गल बी र यो एङ्गल सी र यो एङ्गलको अपोजिट भन्दाखेरि स्मल ए यो एङ्गलको अपोजिट भन्दाखेरि स्मल बी यसको यो क्यापिटल सी भन्दाखेरि यसको स्मल सी बुझ्दा हुन्छ अब हामीसँग के छ भन्दाखेरि ए दिएछ बी दिएछ र यो सी यसको बिचको ठिक छ इन्क्लुडेड एङ्गल छ भन्दाखेरि अब यसमा फर्स्टमा हामी के युज गर्छौँ त्यो बुझ्नु पऱ्यो ल फर्स्टमा हाम्रो के छ ए इक्वल टू टू छ र बी इक्वल टू हाम्रो के छ भन्दाखेरि फोर छ भन्दाखेरि र क्यापिटल सी इक्वल टू फोर्टी डिग्री छ भन्दाखेरि अब हामी के युज गर्छौँ यसमा हेर त अब यसमा मैले एकछिनको लागि मानौँ मैले साइन युज गरेँ ए बाई साइन ए साइन ल र बी बाई साइन बी अब हेर्नु त्यसमा ए बाई साइन ए इक्वल टु बी बाई साइन बी युज गर्छु भन्दाखेरि हामीसँग ए पनि छ बी पनि छ तर न क्यापिटल ए छ न क्यापिटल बी छ हामीसँग भन्दाखेरि यो ल फर्स्टमा भ्यालिड हुँदैन ठिक छ अब फर्स्टमा हामी के गर्न सक्छौँ भन्दाखेरि यो क्वेसनमा त कसाइन लो अब हेर्नुहोस् त हामीसँग कुन एङ्गल छ सी छ त्यही भएर म के गर्छु कस सी नै युज गर्छु अब हेर्नुहोस् कस सीको भ्यालु के हुन्छ ए स्क्वायर प्लस बिए स्क्वायर माइनस सी स्क्वायर अपन टु एबी हुन जान्छ त्यसै गरी कस सीको भ्यालु हामीसँग छ कस कस कति हो भन्दाखेरि यहाँ साठी डिग्री है यो भनेको साठी डिग्री सी भनेको साठी डिग्री त कस सिक्सटी डिग्री इक्वल टु ए स्क्वायर भन्दाखेरि टुको स्क्वायर भन्दाखेरि फोर प्लस स्क्वायर भन्दाखेरि फोरको स्क्वायर भन्दाखेरि सिक्सटिन माइनस सी स्क्वायर अपन टु एबी अब टु एबी भन्दाखेरि टु इन्टु ए भन्दाखेरि टू र बी भन्दाखेरि फोर भयो त्यसै गरी अब हामी हेर्नुहोस् त कस साठी भन्दाखेरि कति हुन्छ वान बाई टू त्यसै गरी यसमा भन्दाखेरि ट्वेन्टी माइनस सी स्क्वायर अपन टु टू ज फोर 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 ज सिक्सटिन भयो अब यहाँबाट कटिन्छ यो भनेको एट भयो त्यसै गरी अर एट इक्वल टु ट्वेन्टी माइनस सी स्क्वायर भयो और इसलिए हेरी सी स्क्वायर इक्वल टू ट्वेंटी माइनस एट अर्थ टुवेल्व अब इसीवल टू सी इक्वल टू अब हेन कसो तो गाँव भादा खेल सीम्पली इसमें जानूल रुट टुवेल्व कर हमारे एंसर कै टू रुट थ्री इज आओ रिक्वायर्ड एंसर भादा खी टू रुट थ्री हाम्रो स्मल सीको भेल्यु आइसक्यो हेर्नुहोस् यसमा के थियो भन्दाखेरि दुईटा साइड दिएछ सा, र त्यसको बिचको इन्क्लुडेड एंगल छ भन्दाखेरि फर्स्ट हामी के युज गर्छौँ भन्दाखेरि कसाइनलो युज गर्छौँ जुन एङ्गल दिएछ भन्दाखेरि त्यही युज गर्ने क सी एङ्गल दिएछ भन्दाखेरि कसी नै युज गरेँ यहाँबाट मैले के पाएँ भन्दाखेरि स्मल को भेल्यु पाए अब हामीसँग ए को भेल्यु पनि छ टू बीको भ्यालु पनि छ फोर र सीको भ्यालु अब सी के आइदियो टू रुट थ्री आइदियो र क्यापिटल सी पनि छ के छ भन्दाखेरि सिक्सटी डिग्री छ भन्दाखेरि हामीलाई अब के पत्ता लगाउनु छ कोइसनमा के भन्दै थियो फाइन्ड ए एन्ड बी भनिएको छ भन्दाखेरि अब हामी सिम्पली अब यसमा के गर्छौँ भन्दाखेरि साइन ल लगाउन मिल्छ अब सेकेन्ड केसमा के, के गर्छु भन्दाखेरि यसमा यसमै सेकेन्ड केसमा साइन ल लगाउँछु भन्दाखेरि ए बाई साइन ए इक्वल टु बी भाइ साइन बी इक्वल टु सी बाई साइन सी गरेँ भन्दाखेरि अब हेर्नुहोस् त हामीसँग यो क्यापिटल सी दिया छ ए छ बी छ सी छ ठिक छ भने कस्तो रिलेसन युज गर्नुपऱ्यो भन्दाखेरि या त हामी फर्स्ट र लास्टको युज गर्न सक्छौँ अथवा सेकेन्ड र लास्टको युज गर्न सक्छौँ मैले के गरेँ भन्दाखेरि फर्स्ट र लास्टको युज गरेँ ए बाई साइन ए इक्वल टु स्मल सी बाई क्यापिटल यो साइन अफ क्यापिटल सी भन्दाखेरि ए को भ्याल्यु कति हो टु इक् बाई साइनएको हामीसँग छैन अहिले र सीको भ्यालु कति हो अहिले नै पत्ता लगाएको छु रुट टू रुट थ्री र साइन सी भन्दाखेरि साइन सिक्सटी डिग्री भयो यसै गरी हामी अब यसलाई क्रस मल्टिप्लिकेसन गर्छौँ टु सा। इन्टु साइन साठी भन्दाखेरि रुट थ्री बाई टू भयो इक्वल टु टू रुट थ्री यो भनेको साइन ए हुने भयो अब हेर्नुहोस् त टु रुट थ्री टू रुट थ्री, थ्री। क्यान्सिल आउट भयो यो दुवै क्यान्सिल आउट अर्थात् साइन ए इक्वल टु वान बाई टू नै भयो र वान बाई टू कतिको भ्यालु हुन्छ साइन थर्टी डिग्रीको डेयर फोर ए इक्वल टु थर्टी डिग्री हाम्रो आइसक्यो अब हेर्नुहोस् त हाम्रो ए पनि छ सी पनि छ अब के निकाल्नु छ बी निकाल्नु छ भन्दाखेरि ए प्लस बी प्लस सी इक्वल टु वान एट्टी गर्न मिल्छ त्यसै गरी एक ठाउँमा के राख्छौँ थर्टी बीको हामीलाई थाहा भएन सी भन्दाखेरि सिक्सटी इक्वल टू वान एट्टी भयो गरी बी इक्वल टू कति भयो भन्दाखेरि नाइन्टी डिग्री हाम्रो एंसर आयो हामीलाई क्वेसनमा के भन्न दियो भन्दाखेरि एंगल ए र एंगल बी पत्ता लगाउनलाई हामी अब ए र बी निकालिसक्यौँ हाम्रो सल्युसन यहीँसम्म भयो त्यसै सिकेंड सेकेन्ड के छ टु साइड्स अब ट्रेङ्गल आर रुट थ्री प्लस वान र अर्को भन्दाखेरि रुट थ्री माइनस एन्ड इन्क्लुडेड एंगल इज सिक्सटी डिग्री छ भन्दाखेरि यसमा के गर्नु भन्दाखेरि इफ मैले यसलाई स्मल ए माने र यसलाई बी माने भन्दाखेरि यसलाई के मान्नुपर्छ क्यापिटल सी सेम प्रोसेस गरिदिनु इफ मैले यसलाई एकछिनको लागि बी माने र यसलाई सी माने भन्दाखेरि यसलाई के मान्नुपर्छ क्यापिटल ए इफ मैले यसलाई सी र यसलाई ए माने भन्दाखेरि यसलाई के मान्नुपर्छ क्यापिटल बी र सिमिलर प्रोसेसले हामी जान सक्छौँ र वेन टु साइड्स एन्ड द इन्क्लुडेड एङ्गल आएछ भन्दाखेरि यसरी नै सल्भ गर्न सक्छौँ र हाम्रो सल्युसन आउँछ ठिक छ अब हामी चाहिँ नेक्स्ट पार्टको भिडियोमा आउनेछौँ त्यसमा हामी के पढ्छौँ भन्दाखेरि केस फोर र केस फाइभ पढ्नेछौँ स्टे ट्युन इफ सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब गर्नु र सेयर पनि गर्नुहोस् आजको लागि त्यही थ्याङ्क यू